पुगेन मनको धोको पुगेन हा पुगेन मनको धोको पुगेन हो लाउ लाउ खाउ खाउ भन्ने बेला आयो दैव लिन। र पनि मम्मीको होइन दुईवटा मम्मीको भेटघाट हुन्छ, कुराकानी हुन्छ। मेरो मामा घरतिर मेरो अर्को मम्मी आउनुहुन्छ, भाइ बहिनी आउनुहुन्छ, अनि हाम्रो मामा घरतिरबाट जानुहुन्छ। एकदम राम्रो छ जे होस्। मलाई चाहिँ के लाग्छ भने अब यो भाइरलकै जमाना भए पनि भाइरल भन्दा पनि भाइरल भएर आज आएर भोलि हराउन भन्दा पनि मलाई चाहिँ यो क्षेत्रमा निरन्तरता के सधैँ एकनाश होस् भनी चाहन्छु म। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जानी थिइन र। मैले कमेन्ट पुगेनमा लगभग सबै हेरेको छु। के भने अब आफूले गरिरहेको कामलाई यहाँहरूको माया पाउँदाखेरि खुसी लाग्दो रहेछ कि नछुटाएर हेरिरहेको छु मैले। कमेन्ट गर्न चाहिँ छोड्ने छैन यो क्षेत्रमा होइन। अब भएन क्यारे मैले यतिसम्म सङ्घर्ष गरेँ भएन अब छोड्छु भन्ने चाहिँ मेरो दिमागबाट कहिले पनि आउँदैन। कता कता सुन्दै मान्छेलाई रौँ लाग्ने खालको छ। तपाईँ कतै गीत गाउँदा रुनु त भयो? म भन्नुपर्दा यही गीत गाउँदा एकदम धेरै भावुक भएको थिएँ होइन। अब एकदम गाह्रो भइरहेको थियो, एकदम फिलमा डुबेर। अब यो आफैले अनुभव गरे जस्तो अब हामीले देखिरहेका हुन्छौँ, आफैले नभुके पनि हामीले देखिरहेका हुन्छौँ। त्यो देखिरहँदा पनि आफैलाई परे जस्तो लाग्छ। आमा कस्तो रहेछ छोरीको करामा, जानै पर्ने अर्काइको घरमा, बुढी हुँदै गए। विदेश हुँदा मलाई एकदम धेरै मेरो मम्मी मेरो दिदीको हात एकदम ठुलो छ यसमा। मलाई यहाँ ल्याउनुमा फ्यामिलीबाट मलाई राम्रो सपोर्ट थियो। हे तिम्रो मुखमा वचनको बन्दुक छ, वचनको बन्दुक छ, घरी घरी नभड्काऊ बन्दुक छ, माया देखाइ हो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। हजुर यो त प्राय दर्शक श्रोताहरूले पनि थाहा पाइसक्नु भएको छ। अब यसलाई चाहिँ होइन नकोट्याउँ यो दुःख हो, अब छोडौँ। दर्शकवृन्द यहाँहरूलाई धेरै धेरै स्वागत छ। हामीले आजको अतिथिको बारेमा टाइटल र थम्बनेलमा पनि बुझिने गरी राखिदिएका छौँ भने विभिन्न हाइलाइट्समा पनि तपाईँले हेरिसक्नु भएको छ। अहिले पछिल्लो समयमा एउटा नयाँ गीत पुगेन बोलको गीत बजारमा निकै चर्चामा पनि छ। यसै गीतमा सुमधुर आवाज दिनुभएकी गायिका सरिता सुनार बहिनी आज हामीसँग हुनुहुन्छ। उहाँको स्वरको अहिले यो गीतसँगै बजारमा केही तारिफ पनि बटुल्नु भएको छ। उहाँले यो गीतको विषयमा पनि हामी कुराकानी गर्नेछौँ र बहिनीको साङ्गीतिक यात्राको विषयमा पनि कुराकानी गर्नेछौँ। समग्र उहाँको साङ्गीतिक यात्राको विषयमा र उहाँको जीवनसँग केन्द्रित रहेर आजको भिडियो हामीले अगाडि बढाउँदैछौँ। यदि उहाँको यो अन्तर्वार्ता यहाँलाई मन पर्यो भने जतिसक्दो धेरै सेयर गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला भन्दै म कुराकानीलाई अगाडि बढाउँछु। स्वागत छ सरिता बहिनी। धन्यवाद दाइ। सम्पूर्ण मिडियाहरू हेरेर बस्नुहुने सम्पूर्ण श्रोतालाई नमस्कार। गीत पनि यति मिठो गाउने, आवाज पनि उत्तिकै मिठो रहेछ तपाईँको त। बोल्न पनि रेडियो कर्मी त होइन तपाईँ? होइन दाइ, हजुर एकदमै सुरुमै मिलाएर बोल्नु हो, त्यो कारणले मैले सोधेँ। थ्याङ्क यू। तपाईँको जन्म घर कहाँ हो थोरै भनिदिनुहोस्। मेरो घर सल्यान हो, पश्चिम दाङ सल्यान कालीमाटीमा जन्म भएको हो। सल्यानकी चेली हुनुहुन्छ? हजुर। कति समय भयो काठमाडौँ झर्नु भएको? काठमाडौँ झरेको त 2072मा हो क्यारे दाइ। तर आउने जाने कहिले 1 वर्ष नै दाङमा बस्ने अनि कहिले काठमाडौँ भइरहेछ। निरन्तरता चाहिँ अहिले 2-3 वर्ष जति भयो। 1 वर्ष
2 वर्ष त लगभग लकडाउनले पनि यताउता बनायो अनि 6 महिना जति विदेशमा घुमघाम भइयो। त्यस्तै छ, अहिले चाहिँ भर्खर निरन्तरता छ। विदेश पनि जानुभयो, कुन देश? दुबई गएको थियो हामी। दुबईमा तपाईँहरूको टिम एकपटक अलपत्र परेकोमा तपाईँ पनि हुनुहुन्थ्यो है? दुबईको टिममा म पनि थिएँ। त्यस्तै बनाइरहेको थियो कोरोनाले। अहिले चाहिँ केही समय भयो निरन्तरता हुन लागेको। त्यो दुबईको दिनहरू सम्झ्यो भने त साँच्चीकै अब हामीलाई पनि गाह्रो हुन्छ सुन्ने मान्छेलाई। तपाईँहरू धेरै दुःख, धेरै आपत कटाउनु भएको रहेछ है? हजुर, यो त प्राय दर्शक श्रोताहरूले पनि थाहा पाइसक्नु भएको छ। अब यसलाई चाहिँ होइन नकोट्याम, यो दुःख हो, अब छोडौँ। जिन्दगी नै यस्तै हो, कहिले सुख कहिले दुःख होइन? तपाईँको त्यो दुःख पछाडि अब सुखका दिन बिस्तारै आउँदैछन्? खै दाइ, अब सङ्घर्ष गर्दैछु क्यारे, अब कतिको सफलता मिल्छ। गर्न चाहिँ छोड्ने छैन यो क्षेत्रमा होइन। अब भएन क्यारे, मैले यतिसम्म सङ्घर्ष गरेँ, भएन अब छोड्छु भन्ने चाहिँ मेरो दिमागबाट कहिले पनि आउँदैन। अनि सङ्गीतप्रति नै यो जीवन समर्पित के। अब त्यस्तै सानैदेखि गाउने, अब अहिले पनि अब छोड्न त सक्दिनँ जस्तो लाग्छ। हेरौँ बिस्तारै सङ्घर्षले कहाँसम्म पुर्याउँछ। सरिता बहिनीको बाल्यकाल त भनेपछि उतै बित्यो होला नि, तपाईँको गाउँमै बित्यो होला? हजुर, गाउँमै 14 वर्ष 15 वर्षसम्म गाउँतिरै थिएँ कि। त्यसपछि दाङतिर झरेँ, पसलहरू गरेँ, अब टेलरहरू सिकेँ, पार्लरहरू सिकेँ। सिक्दै जाँदा अब केही पनि भएन। अब मन जे होस्, अब यो क्षेत्रमा सङ्गीत क्षेत्रमा मन भइसकेपछि अन्ततिर ध्यान, अब काम गरे तापनि चित्त बुझेन भन्नु पर्यो। दाङ सल्यानमा पनि धेरै कलाकारहरू हुनुहुन्छ। यस तपाईँको भेगमा तपाईँले नजिकबाट चिन्ने को कलाकार हुनुहुन्छ? हाम्रो भेगतिर, मेरै गाउँतिर त खासै हुनुहुन्न, तर सल्यान जिल्लामा चाहिँ अब धेरै हुनुहुन्छ। कृष्ण रेवले दाईहरू, नेत्र दाईहरू, अनि पुरानो कलाकारहरू धेरै हुनुहुन्छ। उहाँहरूकै गीत सुन्दै आज म पनि यहाँसम्म छु। आफ्नो क्षेत्रका, आफ्नो जिल्लाका कलाकारहरूले भनौँ न कतिको साथ सहयोग हौसला, ओहो तिम्रो स्वर राम्रो रहेछ, अगाडि बढ, हामी साथ दिन्छौँ भन्नु हुँदो रहेछ कि रहेछ? त्यो त अब दाईहरूले त भन्नुहुन्छ, राम्रो छ है बहिनी, राम्रो गर्नुपर्छ भन्नुहुन्छ क्यारे। अब अहिलेसम्म सँगै सहकार्य गर्ने मौका चाहिँ मिलेको छैन। आशा छ सम्झिनुहुन्छ होला। अब हामी तपाईँको अहिले केही दिन अगाडि बजारमा निस्केको गीत पुगेनमा हामी अगाडि विषयवस्तु जोड्न चाहन्छौँ। हजुर, यो गीत निकै मिठो गाउनु भएको छ। कोसिस थियो दाइ, यहाँहरूले मन पराइदिनु भयो, त्यही त हो नि। तपाईँलाई गायमध्येमा अलिकति चिनाएको गीत यही हो? हजुर, मलाई पछिल्लो समयमा अलि सरिताले यो गीत गाएको, सरिता सुनारले यो गीत गाएको छ है भनेर चिनाउन चाहिँ सफल भएको छ पुगेन गीत। यो गीतभन्दा पहिला कति गीत गाउनु भएको थियो तपाईँ? यो गीतभन्दा पहिला मैले अलि 2-4 वर्षै म भर्खर काठमाडौँ आउने बेलामा अब त्यो रहरमा गरेको 1-2 एल्बमहरू छन्, 2-4वटामा आवाज पनि भरेको थिएँ। अनि विशेष अनि बिचमा म लाइभ दोहोरीतिर पनि हिँडेँ होइन। अनि लाइभ दोहोरीमा एकदमै मन पराइदिनु भएको थियो एउटा शब्दले, यहाँहरूले एकदम मन पराउनु भएको थियो। अहिले प्राय मलाई सोध्ने गर्नुहुन्छ कि यो गीत, यो शब्द हजुरले भन्नुभएको थियो है भनेर सोध्ने गर्नुहुन्छ। बिस्तारै अब यो पुगेनाले चाहिँ अलि। कुन शब्द हो त्यो? हामी पनि अब यतिखेर दर्शकलाई सुनाउन त, अनि त्यसपछि फेरि पुगेन सुनाउला। कुन शब्द? हुन्छ, मैले चाहिँ यो खुल्दुलीबाट गाएको थिएँ होइन। खुल्दुलीबाट हाम्रो आदरणीय दाई राजकुमार बानिया दाईले र मैले गाएको दोहोरी थियो। एउटा शब्द एकदम धेरै मन पराइदिनु भएको थियो। म त्यही गुनगुनाउँछु है। हे तिम्रो मुखमा वचनको बन्दुक छ, वचनको बन्दुक छ, घरी नभड्काऊ बन्दुक छ, माया देखाइ हो, तिमीलाई धोका दिनु र म मर्नु एकै हो। धन्यवाद। एकदम मिठोसँग गाउनुभयो। तपाईँको स्वर हुन्छ नि, तपाईँ को गायिकाबाट बढी अलि प्रभावित हुन्छ नि, बढी गीत सुन्ने? कता कुनै गायिकाकोसँग टोनसँग मिल्दो आउँदो रहेछ स्वर? मलाई त्यो गायिकाको टोन मिल्दो त थाहा भएन दाइ, त्यो त अब हजुरहरूले निहाल्ने कुरा हो होइन। हजुर, मलाई चाहिँ पहिल्यैदेखि अब म खास अलिक पुराना गीत सुन्ने गर्थेँ। अब जस्तै बिमा दिदीका, शर्मिला दिदीहरूको गीत यस्तो सुन्ने गरिन्थ्यो। अहिले त अब सबैले राम्रो गाउनुहुन्छ, राम्रो गीत छ, सबैको मनमुटुमा बस्न सफल छन्, अहिले सबै सुनिन्छ। हजुर, हुन्छ। अब तपाईँको पुगेन गीतले अहिले छोटो समयमै दर्शकको माया पाइरहेको छ, कमेन्ट राम्रो आएका छन् गीतमा होइन? कतिको हेर्नु भएको छ? मैले कमेन्ट
पुगेनमा लगभग सबै हेरेको छु के भने अब आफूले गरिरहेको कामलाई यहाँहरूको माया पाउँदाखेरि खुसी लाग्दो रहेछ कि नछुटाएर हेरिरहेको छु मैले कमेन्ट सबैले भन्नुभएको छ कतिले भन्नुभएको छ अब सरिताको यस्तो राम्रो आवाज अहिलेसम्म कता गुमगाम थियो अब चाहिँ सरिताको पनि पालो आउनुपर्छ यो गीतले चाहिँ अब ल्याउँछ जस्तो छ ल्याउन पनि पर्छ भनेर धेरैले पनि भन्नुभएको छ कि खुसी लाग्छ यही त हो यहाँहरूको माया हामीले चाहेको पक्का पनि म पनि अब एउटा दर्शक भएको हिसाबले पनि मैले त्यो गीतबाट तपाईँको स्वरलाई फलो गरेको थिएँ कि यस्तै राम्रो गाउने स्वर को गायिका रहेछ भनेर मैले पनि तपाईँलाई खुसी हजुर होइन जस अब धेरैले खोज्नुहुन्छ अब सरिताको दिन आउँछ कि भन्ने चाहिँ लाग्छ हामीलाई तपाईँलाई के लाग्छ अब सङ्घर्ष गर्दैछु यहाँहरूको मायाले अवश्य पनि आउँछ सङ्घर्ष छ मेरो होइन त्यो गरिरहँदाखेरि आउला नि भन्ने आशमै यो म पनि दौडिरहेको हेरौँ कस्तो हुन्छ अब यो गीत सुनौ न एक टुक्का जुन तपाईँले सुरुमा एल्बममा भएको पहिलो टुक्का सुनौ तपाईँको आवाजमा हुन्छ म अहिले अब यो गीत आउँदा बित्तिकै अब गाउँदा बित्तिकै मलाई अस्ति भर्खरै प्लेन दुर्घटना भएको याद पनि आउँछ होइन त्यही कारणले पनि टिकटकमा यति धेरै मन पराइदिनु भएको थियो पहिलो शब्दभन्दा पनि मैले टिकटकमा एकदम धेरै यहाँले कतिपयलाई थाहा पनि नहुन सक्छ प्यारो बाबु सुप्रिम भाइले गाउनु भएको थियो अब यहाँसँग यो सहकारी रहेछ भन्ने कतिपयलाई पनि थाहा नहुन सक्छ त्यही भएर म त्यो गीत टुक्का गाउँछु बाबुको टुक्का हे सोचेकै थिएन आकाशै खस्ला बसेकै रुख ढल्ला गुड छोडेर कहाँ जाउँला माउ बिनाको चल्ला माउ बिनाको चल्ला पुगेन मनको धोको पुगेन पुगेन मनको धोको पुगेन धन्यवाद हजुर यो चाहिँ सुप्रिमले गाएको शब्द थियो शब्द एकदमै धेरै यहाँ चाहिँ अब दुर्भाग्य अब त्यस्तै हुन पनि गयो होइन त्यही भएर एकदम धेरै मन पनि पराइदिनु भएको थियो कतिपयलाई थाहा नहुन पनि सक्छ हाम्रै सहकार्यको यस्तो पनि भइरहेको देखिरहन्छौँ हामी त्यही भएर मैले चाहिँ अब यो गीतमा समावेश तपाईँले गाएको र आफूलाई मनपर्ने एउटा टुक्का सुनाउनु न त यही मेसोमा तपाईँले गाए मध्येमा तपाईँको भागको टुक्का हुन्छ नि हजुर मनपर्ने टुक्का हुन्छ यो गीत अब मेरो टुक्का गाउनुभन्दा पहिला मैले सम्झिनु चाहेँ मलाई हरेक गीतमा सम्झिन चाहने र सम्झिने मलाई यो क्षेत्रमा बहिनी यस्तो गर्नुपर्छ है तपाईँ यस्तो गर्नुपर्छ मैले भनेर एकदमै धेरै मलाई साथ सपोर्ट दिने आलाप स्टुडियोको सञ्चालक आदरणीय दाई झलक सङ्गीतम दाईलाई धेरै धेरै सम्झिन चाहन्छु उहाँले नै गर्दाखेरि आज ओहो सरिता सुनारले गाएको है यो भनेर दर्शकहरूलाई चिनाउन सफल भएको छु दाइको एकदम ठुलो हात छ मलाई हरेक पालि हरेक गीतमा बहिनी यस्तो गर्नुपर्छ मैले दाइ आज मलाई झ्याउ लाग्छ दाइ म आउँदिनँ कहिलेकाहीँ म त्यस्तो पनि भन्छु त्यस्तै अस्वस्थ हुँदाखेरि अनि दाइले त्यस्तो बेला पनि मलाई एकदम धेरै साथ होइन तपाईँ अल्छी हुन हुँदैन है बहिनी तपाईँले यो गर्नुपर्छ भनेर मलाई अहिले धेरै बाटो देखाउने आदरणीय दाइलाई धेरै धेरै हृदयदेखि सम्मान गर्न चाहन्छु दाइले यो गीतको शब्द सङ्कलन पनि दाइ एरेन्ज पनि दाइ हुनुहुन्छ स्टुडियो पनि आलाप छ सबैलाई सम्झिँदै मैले चाहिँ यो गीत एक टुक्का मैले गाएको शब्द गाउन चाहन्छु पुगेन मनको धोको पुगेन पुगेन मनको धोको पुगेन बेला आयो दैव लिन जन्म दिएको बतिलाई पाइन कर्म दिन पुगेन मनको धोको पुगेन पुगेन
धोको पुगेन। थ्याङ्क यू। एकदमै गीतको शब्द लय पक्ष पनि एकदमै सशक्त छ। कता कता सुन्दै मान्छेलाई रौँ रौँ लाग्ने खालको छ। तपाईँ कतै गीत गाउँदा रुनु त भयो? म भन्नुपर्दा यही गीत गाउँदा एकदम धेरै भावुक भएको थिएँ होइन। अब एकदम गाह्रो भइरहेको थियो, एकदम फिलमा डुबेर। अब यो आफैले अनुभव गरे जस्तो अब हामीले देखिरहेका हुन्छौँ, आफैले नभोगे पनि हामीले देखिरहेका हुन्छौँ। त्यो देखिरहँदा पनि आफैलाई परे जस्तो लाग्छ। त्यही भएर यही गीत गाउँदा म एकदम धेरै भावुक भएको थिएँ। हजुर सरिता बहिनी, एकदमै सुमधुर स्वर छ तपाईँको। पक्का पनि यो भिडियो हेर्ने दर्शकले तपाईँको स्वरलाई अझै मूल्याङ्कन गरेर कमेन्ट गर्नुहुनेछ। उहाँको गीत यदि हेर्नुभएको छैन भने तपाईँले युट्युबमा गएर सरिता सुनार सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। पुगेन गीत भनेर सर्च गर्न सक्नुहुन्छ, ठ्याक्क आइहाल्नेछ यो गीत। मलाई अत्यन्तै मनपर्छ, दर्शकलाई पनि पक्का मनपर्छ होला। अब थोरै तपाईँको साङ्गीतिक यात्रातर्फ हामी फर्किन्छौँ। कसरी प्रवेश गर्नुभयो साङ्गीतिक क्षेत्र? म यो साङ्गीतिकमा चाहिँ अब गीत सङ्गीत गाउने गर्थेँ म सानैदेखि होइन। अब पहिला स्कुलहरूमा शुक्रबार कार्यक्रम हुन्थ्यो, त्यस्तोमा पनि खालि मैले विनर हुन्थेँ कि होइन। अनि गाउँघरमा पनि भन्ने गर्नुहुन्थ्यो कि अब मेरो गुरुले होइन, अनि गाउँघरमा आफन्तले साथीभाइ सबैले भन्ने गर्नुहुन्थ्यो, यो नानी त आजदेखि यस्तो गाउँछ, यो सङ्गीत क्षेत्रमै नै अगाडि बढ्नुपर्छ भन्ने कि मलाई सानैदेखि पनि त्यस्तो भन्नुहुन्थ्यो। अनि मैले अनि गाउँदै जाँदाखेरि अब गीत सङ्गीतमा अब 10-15 वर्ष गाएँ मैले। सानैदेखि गाएँ पनि अलि अब 12 त अलिकति आफूलाई उस हुँदासम्म त घरबाट निस्किन दिनु हुँदैन होइन। अनि 15 वर्ष भइसकेपछि म दाङतिर आएपछि अनि 15-16 वर्षमा मैले पसल यताउता हरेक काम गर्ने बेलामा पनि मैले रेडियोहरूमा गाउने, रेडियो तुलसीपुरमा, रेडियो हाम्रो पहुँचमा गाउँदै जाँदै गर्दाखेरि अब उहाँहरूले बहिनीको आवाज यस्तो राम्रो छ, यो आवाजले एक दिन स्थान पाउनुपर्छ है बहिनी, सङ्गीत क्षेत्रमा लागि पर्नुपर्छ भन्ने सल्लाह सुझाव दिनुहुन्थ्यो। अनि त्यति बेलामा मेरो मम्मी बाहिर हुनुहुन्थ्यो, मेरो मम्मी कुवेतमा हुनुहुन्थ्यो, मेरो दिदी दुबईमा हुनुहुन्थ्यो। एकदमै धेरै म अहिले यो क्षेत्रमा लाग्छु मम्मी, म अब पसल छोडेर, सिलाइ छोडेर, पार्लर छोडेर म यो सबै कामलाई त्यागेर म सङ्गीत क्षेत्रमा लाग्छु भन्दाखेरि मेरो मम्मीले नाइ भन्नु भएन। मेरो दिदी मम्मीले पनि हो अब राम्रो छ, सानैदेखिको इच्छा हो, हामीले पुरा गरिदिनुपर्छ भन्ने होइन। विदेश हुँदा मलाई एकदम धेरै मेरो मम्मी मेरो दिदीको हात एकदम ठुलो छ यसमा, मलाई यहाँ ल्याउनुमा। फ्यामिलीबाट मलाई राम्रो सपोर्ट थियो। अब जे जस्तो भए पनि विदेशै गएर भए पनि मलाई चाहिँ मेरो आशहरूलाई मार्नु भएन, यहाँसम्म ल्याइपुर्याउनु भयो। मेरो मम्मी, मेरो दिदी, मेरो फ्यामिली सबैलाई एकदम धेरै मिस गरिरहेको छु यो बेलामा। त्यस्तै गर्दै गर्दा अब तुलसीपुरतिर कार्यक्रम हिँड्दै गर्दाखेरि आफूलाई पनि अब ओहो काठमाडौँ जानुपर्छ है भन्ने सबैको कुरा आएपछि ल म पनि जानुपर्छ भन्ने तरिकाले म काठमाडौँ आएँ। आउँदै गर्दाखेरि अब विभिन्न दोहोरी साजमा काम गरियो, अहिले पनि कार्यरत छु म होइन। मेरो स्टार्टिङ मेरो धराताल त्यही नै हो, मेरो पाठशाला दोहोरी साज नै हो। गर्दै अब मम्मीहरूको धेरै हात छ यसमा, उहाँहरूले गर्दा म यहाँ आइपुगेँ, यही हो सुख छ। अब तपाईँलाई पारिवारिक साथ सपोर्टले पनि गीत सङ्गीतमा लाग्नुको लागि खासै गाह्रो भएन? पहिला खासै त्यति मलाई मेरो मम्मीले र मेरो दिदीले गाह्रो भएको महसुस चाहिँ बनाउनु भएन यहाँसम्म आइपुग्नलाई। अब सङ्गीत क्षेत्रमा लाग्दै गर्दा त गाह्रो त छँदैछ, किनभने अब यो क्षेत्रमा हरेक मान्छेसँग एउटा त्यो लिङ्क चाहिँदो रहेछ होइन। हरेक कुरा चिनजान गर्नु पऱ्यो, त्यही अनुसार यात्रा गर्नु पऱ्यो। त्यस्तोमा चाहिँ अब सुख दुःख त छँदैछ, सङ्घर्ष बिनाको फल त छैन, त्यति नै हो। सुरुमै आउँदा बित्तिकै तपाईँ काठमाडौँ दोहोरी साँझमा जोइन हुनुभयो? हजुर, म दोहोरीमा मैले चाहिँ यहाँ काठमाडौँ यहाँ नयाँ बस पार्क बाराही दोहोरी थियो, त्यो नयाँ भर्खर त्यो पनि स्टार्टिङमै थियो। अनि मैले त्यहीँ आएर अनि मेरो उतैतिरको मेरो साथीहरू हुनुहुन्थ्यो, दाङतिरको धनसिंह केसी भन्ने हुनुहुन्थ्यो, उहाँले पनि राम्रो राम्रो गीतहरू गर्नुभएको छ, उहाँलाई पनि सम्झिन चाहेँ। उहाँले चाहिँ बहिनी अब काठमाडौँ आइसकेको उहाँहरूलाई थाहा थियो, बहिनी अब यसरी काम गर्नु पऱ्यो, यहाँ यस्तो छ भन्नुभएको थियो। अनि उहाँहरूले नै रुम पनि मलाई उहाँ दाइले नै खोजिदिनु भएको थियो। धेरै सम्झिन चाहेँ यति बेला। आजभोलि खासै दाइलाई देख्दिनँ, दुःख लाग्छ कता हुनुहुन्छ। मैले धेरै सम्झेको छु। अनि उहाँले मलाई त्यो दोहोरीमा काम गर्नुको लागि मलाई चाहिँ त्यो जागिर जोइन गरिदिनु भएको थियो।
त्यति बेला पनि खासै गाह्रो चाहिँ मलाई भएन। त्यहाँ बजाउने रिदममा बस्ने दाईहरूले एकदम धेरै सपोर्ट गर्नुहुन्थ्यो कि त्यो दाईलाई दाई भनेर बोलाएको, मैले नाम पनि ठ्याक्कै भुलेँ, तर मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्थ्यो। नानी तैँले के गर्न सक्छस् है भन्ने, एकदम धेरै हार्मोनियममा बस्नुहुन्थ्यो दाई, तर मलाई एकदम धेरै केयर गर्ने कि तैँले यहाँनिर यो मिस्टेक गरेको छस्, यो भएन है, सुधार्नुपर्छ, हरेक कुरा मलाई सपोर्ट दिनुहुन्थ्यो। भनेपछि तपाईँको स्वर पनि राम्रो भएको हुनाले पनि जो सबैले यो मान्छेले केही न केही गर्छ भनेर सबैले साथ सपोर्ट दिनुहुन्थ्यो। हजुर, पक्कै पनि होला जस्तो लाग्छ। हजुर, तपाईँको अब थोरै पारिवारिक पृष्ठभूमितर्फ फर्काउँ। को परिवारमा कतिजना दिदीबहिनी दाजुभाइ कतिजना? मेरो दाजुभाइ चाहिँ एउटा दाइ एउटा भाइ, अनि एउटा दिदी एउटा बहिनी। मेरो मम्मी चाहिँ 2टा हुनुहुन्छ। म चाहिँ जेठीबाटको कान्छी, अनि मम्मी हुनुहुन्छ। जे होस्, अब 2टा मम्मी भए जति झन् त्यही अनुसार माया पाइरहेछौँ। एकदम धेरै खुसी छौँ हामी। मम्मीहरू एकदम मिलेर बस्नु भएको छ? मिलेर बस्नु भएको छैन, तर मेरो मम्मी अलग हुनुहुन्छ, मम्मी बाबासँग हुनुहुन्छ। र पनि मम्मीको होइन, 2टा मम्मीको भेटघाट हुन्छ, कुराकानी हुन्छ। मेरो मामा घरतिर मेरो अर्को मम्मी आउनुहुन्छ, भाइ बहिनी आउनुहुन्छ, अनि हाम्रो मामा घरतिरबाट जानुहुन्छ। एकदम राम्रो छ, जे होस् ठिकै छ। हजुर, दुःख सुख त जिन्दगीमा हरेकलाई छँदैछ, त्यो आफ्नो ठाउँमा छ। व्यवहार मायामा चाहिँ ठिक छ। कतिको गइरहनुहुन्छ जन्म घरतिर बुवा आमासँग भेटघाट गर्नको लागि? वर्षमा एकचोटि हो कि गइरहनुहुन्छ? म प्राय वर्षमा एकचोटि, कहिलेका त पहिला त अलि लामो समयसम्म पनि जाँदिनँ थिएँ। त्यस्तै हुन्थ्यो, अब भने जस्तो कहाँ हुन्छ र। अहिले चाहिँ वर्षमा जाने गर्छु। मम्मी एकदम धेरै पहिला चाहिँ मम्मी विदेश हुनुहुन्थ्यो र अब धेरै वर्ष मम्मी विदेश बस्नुभयो, लगभग 10 वर्ष बस्नुभयो दिदी मम्मी। अब अहिले मम्मी हुँदा पहिला पनि गइरहन्थेँ म घरमा त, मम्मी आइसकेपछि पनि त्यस्तै भइरहेछ। मम्मीले अहिले आइज भनिरहनु भएको छ, तर म अब दसैँ तिहारमा जाने छु। मेरो मम्मीलाई पनि सन्देश एकदम धेरै आत्तिरहनु भएको छ, तर के गर्नु, अहिले अब त्यस्तै छ। भर्खर अब केही हुन्छ कि अब मेरो पनि केही अवसर आउँछ कि चिनिँदैछु भन्ने आशा लागेको छ मलाई पनि। यहाँहरूको मायाले हो, दर्शकहरूको मायाले हो यहाँसम्म पुर्याएको। त्यही नै हो। कुराकानी भइरहन्छ एकदम भइरहन्छ। मम्मीसँग त दिनदिनै भइरहन्छ। अब त्यो धेरै ढिला भनेको एक दिन होला, भइरहन्छ। अब भन्नुभयो 2वटा मम्मी, अनि जस बाबाको माया जस तपाईँहरूलाई बराबर छ कि अथवा अलिक कम माया गर्नुहुन्छ, के छ? होइन, हामीलाई त हाम्रा बाबा मम्मीको माया त एकदम बराबर छ कि। हामीलाई त्यस्तो कम यस्तो माया यस्तो कम छ कि यस्तो छ भन्ने हामीले महसुसै गरेका छैनौँ। त्यो महसुस हुनै दिनु भएको छैन। ठिक छ, हुन्छ। एउटा गीत सुनाउँ बहिनी तपाईँको स्वरमा। अब अघि मात्रै म आएको छु लिपसिङ दिएर, मिठो छ गीत, मलाई पनि मन परेको छ। आदरणीय दाई सन्तोष बिसी दाईको लय शब्दमा मिलन श्रेष्ठ दाईको प्रस्तुति हो क्यारे, होइन? त्यस्तै सुनेको थिएँ। ठिक छ, म त्यही गीत एकटु गाउन चाहन्छु है त। रुँदै रुँदै आमाले सोध्लिन् छोरी आइन भनेर, भनिदिनु हो साथी हो तिम्री छोरी आजबाट संसारमा हे आमा रहेन भनेर, भनिदिनु हो साथी हो तिम्री छोरी आजबाट संसारमा हे आमा रहेन भनेर। थ्याङ्क यू। यो गीत पनि आज लिपसिङ दिनुभएको छ? आज मात्रै, आज बेलुकै रिलिज गर्ने भन्दै हुनुभएको छ। यहाँहरूले यो गीतलाई पनि माया गरिदिनु हुनेछ भन्ने आशा छ। यो कसको विषयवस्तुमा अथवा तीज नजिकै छ अथवा अस्ति प्लेन दुर्घटनाको विषयमा, कुन विषयमा बनेको? यो कुन विषयमा, कुन भावमा डुबेर बनाउनु भयो सर्जकले, मलाई चाहिँ लाग्छ यो गीत तीजमा पनि मिल्छ, यो दुर्घटनामा पनि मिल्छ। यस्तो घटना त यति मात्रै होइन, हाम्रो नेपालमा त भइरहन्छ दिनदिनै, कति हामीलाई थाहा हुँदैन होइन। अलिकति ठुलै भयो भने मात्रै हामीलाई थाहा हुने हो, नत्र प्राय घटना घटिरहेको हुन्छ। यो सबैमा मेल खान्छ, तीज सम्बन्धी पनि, अब घटना पनि, आउँदा दसैँ तिहार पनि, सबैमा समग्र। तपाईँ भनेपछि लाइभ दोहोरी धेरैजना कलाकारसँग गाउनुभएको छ? मैले गाएको छु। कोसँग गाउनुभएको छ? अब कोसँग भन्दा अब मानसिंह दाई, आदरणीय दाई, मानसिंह खड्का दाई, प्यारो दाई, मलाई एकदम धेरै सपोर्ट गर्ने दाईसँग पनि गाएको छु। आदरणीय दाई
अलि पुरानो कलाकार उहाँहरूकै गीत सुनेर हामी अगाडि बढिरहेको विमल राज छेत्री दाईसँग पनि गाएको छु एउटा छत्र साई दाई प्रायः गाइरहेको छु अलिअलि जे होस्। छत्र साईसँग इन्द्रेणीमा नि गाउनु भएको छ। इन्द्रेणीमा पनि गाएको छु योभन्दा 2-3 वर्ष पहिला। अनि के अरे यो हाम्रो बाबु हाम्रै पुगेनको सहकार्य भाइ प्यारो भाइ सुप्रिम भाइसँग पनि गाएको छु। उहाँसँग गाएको पनि धेरै माया गरिदिनु भएको थियो। अनि किसान सिजापति भाइसँग पनि गाएको छु। जे होस् गाइरहेको छु अलिअलि पछिल्लो समयमा। भनेपछि इन्द्रेणी कार्यक्रममा तपाईँ आजभन्दा 1-2 वर्ष अगाडि नै जानुभएको थियो? 1-2 वर्ष 2-3 वर्ष भयो होला इन्द्रेणीमा हजुर गएको। त्यहाँ पनि दोहोरी नै गाउनु भएको थियो? गएको छु, दोहोरी गएको छु। एउटा चाहिँ हाम्रै गाउँको दाई कुलबहादुर ओली दाईसँग गएको छु एउटा छत्र दाईसँग, एउटा विमल राज दाईसँग, अनि अर्को एकजना नयाँ दाई हुनुहुन्थ्यो, उहाँ पनि नयाँ म पनि नयाँ, उहाँसँग गएको छु। अहिले भनेपछि तपाईँ अब दोहोरी साँझमा कार्यरत हुनुहुन्छ? हजुर साँझमा छु। कुन दोहोरी भन्नुभयो अहिले चाहिँ? अहिले म दरबार मार्ग, धेरैले चिन्ने गर्नुहुन्छ, जेरीको दोहोरी भन्ने पनि गर्नुहुन्छ। म चाहिँ आदरणीय दिदी जेरी दिदीकै दोहोरीमा सहकार्य छु। ए भनेपछि जेरी दिदीसँगै सहकार्य उहाँकै दोहोरीमा? उहाँकै दोहोरीमा छु, जुनकिरीमा दरबार मार्ग। हजुर, कतिका आउनुहुन्छ पाहुनाहरू? कस्ता गीत गाउनुपर्छ दोहोरीमा? प्राय अब हाम्रो पश्चिमेली भेगतिर पूर्वेली भेगतिर सबै गाउनुपर्छ, आधुनिक गाउनुपर्छ, गाउनुहुन्छ, म चाहिँ गाउँदिनँ। त्यही त हो नि, दोहोरी साथमा जुन आयो त्यही गाउनै पर्छ, सबै भेगको गाइन्छ। हजुर पक्का पनि। अब अर्को गीत सुनाउनु न, तपाईँले आफ्नो गीत सुनाउनु भयो 2वटा जति। हजुर। अब अरूको गीत तपाईँले धेरै सुन्ने, धेरै मनपर्ने, सानो हुँदा पनि धेरै गाउने, गाउँठाउँतिर हुँदाखेरि धेरै गुनगुनाउने र तपाईँले मनपर्ने अब अरूकै गायिकाको गीत सुनाउनु? अरू गायिकाको त गाउँछु। त्योभन्दा पहिला हिजो मात्रै रिलिज भएको थियो होइन, हिजो मात्रै एकमुठी परान छरको तिमी मेरो मेरो भन्छौ भन्ने आधुनिक गीत हो। ओके, आधुनिक गीत हो। सञ्जय शेरपाल दाइले र मैले गाएको, उहाँकै शब्द सङ्गीतमा रहेको गीत हो। हिजो मात्रै रिलिज भयो। उहाँहरूले बिस्तारै यो गीतले पनि माया पाइरहेछ। म अलिक थोरै यही गाउन चाहन्छु। पहिला एक मुठी परान छरपो, एक मुठी परान छरपो, तिमी मेरो मेरो भन्छौ, मनी मेरो मेरो भन्छु, यो स्वार्थी संसारमा, यो स्वार्थी संसारमा। धन्यवाद। मैले कोसिस गरेँ है, मलाई ठ्याक्कै कहिले अरू गीत गाइरहँदा सबै गीत अलिकति असहज भयो मलाई, तर मैले आधुनिक पनि गाउनु भएको छ अनुभव गर्दैछु बिस्तारै। हजुर। हुन्छ, अब अर्को गीत तपाईँको त स्वरै मिठो छ। अब तपाईँले अरू गायिकाको आफूले धेरै सुनेको र आफूलाई पनि मनपर्ने म आदरणीय दिदी बिमा कुमारी दुरा दिदीले गाउनु भएको गीत गाउन चाहन्छु। लोकगीत एकदम प्यारो लागेकै भनेको उहाँहरूकै गीतबाट हो हामीलाई होइन। अब मलाई आफ्नै उस हुन्छ, तर मैले लोकगीतमा यस्तो रस, यस्तो मिठो यसरी भनेर सिकेको चाहिँ उहाँहरूकै गीतबाट हो। उहाँको गीत तिमी हामी झरेको ओह्राली, बिमा दिदीले गाउनु भएको गीत गाउन चाहन्छु यहाँहरूको माझ। तिमी हामी झरेको ओह्राली, झरेको ओह्राली, झल्को आउँछ बजाको मुरली, बजाको मुरली, झल्को आउँछ बजाको मुरली, बजाको मुरली। धन्यवाद।
एकदमै मन छुने शैलीमा गाउनुभयो। तपाईँ अब भनिहाल्नुभयो नव कलाकार पनि हुनुहुन्छ। अब आज तपाईँले बिमा दिदीको गाउनुभयो, एउटा विष्णु माझीको स्वरको गीत गाइदिनुहोस्, एउटा अहिले शान्तिश्री परियारको स्वरको गीत नि गाइदिनुहोस्, एउटा एकछिन पछाडि है। अब अरू कुराकानी गर्छु म तपाईँसँग। मिडियामा तपाईँ पहिलोपटक हो कि पहिला पनि बोल्नुभएको थियो? पहिला पनि बोलेको थिएँ म 1-2 ठाउँमा। हजुर, एक दुई ठाउँमा। हजुर, योभन्दा अलिकति पहिला नै हो क्या अरे, कति समय पहिला? 2 वर्ष अगाडि पनि हो, 2 वर्ष भयो होला, 2-2.5 वर्ष भयो। अन्त दाङमै हुँदा बोल्नुभएको थियो? नै काठमाडौँ भर्खर आएको बेला बोलेको थिएँ मैले। हजुर, त्यो बेला पनि भाइरल हुने चलन थियो क्या है? होइन, भाइरल हुने चलन थिएन। मलाई चाहिँ के लाग्छ भने अब यो भाइरलकै जमाना भए पनि भाइरल भन्दा पनि भाइरल भएर आज आएर भोलि हराउन भन्दा पनि मलाई चाहिँ यो क्षेत्रमा निरन्तरता के सधैँ एकनाश होस् भनी चाहन्छु म। त्यो भाइरलको बेलामा थिएन र भाइरलको त म अहिले पनि सोच्दिनँ थियो, किनभने गीतले माया पायो होइन। अब त्यही विषयवस्तुले हो, अब भाइरल भएर यो त्यो भन्न चाहिँ मलाई आफूलाई अलिक खिन्न लाग्छ कि भाइरल आजभोलि हामीले कतिपय देखिरहेछौँ भने तपाईँ हामीले देखेको कुरा पनि हो होइन। फेरि धेरै सानो मान्छे धेरै बोले चाहिँ नभन्नु होला। अब कतिपय साट्ट भाइरल भएर आएर अनि फेरि हराइरहेको पनि देखिरहेको छौँ कि त्यो तरिकाले चाहिँ होइन म सङ्घर्ष गरिरहेको यो क्षेत्रमा लागि परिरहेको। आशा छ यहाँहरूको माया आजभन्दा भोलि बढ्दै जानेछ। भाइरल भन्दा पनि मलाई यो क्षेत्रमा टिकाउनु हुनेछ जस्तो लाग्छ दर्शक श्रोताहरूले। भाइरल भन्दा पनि तपाईँ यो क्षेत्रमा टिकिरहन चाहिँ सङ्घर्षरत हुनुहुन्छ। हजुर हजुर। अब यतिखेर एउटा तपाईँको स्वरमा, अघि बिमा दिदीको स्वरमा एकल गीतै साह्रै मिठो सुनाउनु। अब विष्णु माझीले गाएको कुनै गीत तपाईँको स्वरमा सुन्दाखेरि कस्तो हुन्छ? आदरणीय दिदी त अब दोहोरी अब गीतको स्वरको त हामी रानी भनेर चिन्छौँ क्यारे होइन विष्णु दिदीलाई। उहाँहरूको गीतलाई हामी त्यसरी अब न्याय दिएर पनि गाउन नसकौँला होइन, सक्दैनौँ, त्यो हामीलाई पनि थाहा छ। गल्ती भए माफ गर्नु होला। मैले चाहिँ दिदीले आदरणीय दिदी विष्णु माझी दिदीले गाउनु भएको आमाको गीत गाउन चाहन्छु। आमा कस्तो रहेछ छोरीको करामा, जानै पर्ने अर्काइको घरमा, बुढी हुँदै गए हिजो राति देखा थिए सपनीमा, के बिरामी भए हिजो राति देखा थिए सपनीमा, आमा के बिरामी भए। धन्यवाद। अवश्य पनि निकै मिठो छ सरिता बहिनीको स्वर। दर्शकले कमेन्ट गर्नुहुनेछ। अब शान्तिश्री परियारको स्वरको एउटा गीत सुनौँ अनि तपाईँलाई म धेरै गीत सुनाउन लगाउँदिनँ आज। आदरणीय दिदी शान्तिश्री परियार दिदीलाई सम्मान गर्दै आदरणीय दाई प्रकाश सपुत दाइले गर्नुभएको लय शब्द थियो जसमा जे होस् मलाई लाग्छ यो गीतले दिदीलाई धेरै चिनायो, प्लस पोइन्ट पनि बनायो जस्तो लाग्छ मैले चिनेबाट होइन। सुन्न त धेरै सुनियो दिदी। अहिले त शान्ति दिदीको एक छत्रै रात छ, शुभकामना छ दिदीलाई पनि। मैले चाहिँ उहाँले गाउनु भएको बोला माया एक टुक्का गाउन चाहन्छु, गल्ती भए माफ पाउनु। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जानी थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, बोल माया
सरिता बहिनी, जति तारिफ गरे नि कम हुन्छ तपाईँको यो स्वरको। पक्का पनि अबको साङ्गीतिक बजार तपाईँको पोल्टोमा पनि केही समयमा पक्कै रहनेछ, मेरो पनि अनुमान। थ्याङ्क यू दाई। एकदमै खुसी लाग्यो आज तपाईँसँग यो अन्तर्वार्ता हामीले प्रस्तुत गऱ्यौँ र यो भिडियो हेर्ने दर्शकले पनि अवश्य पनि सरिता बहिनीको यो स्वरलाई धेरैभन्दा धेरै माथि पुर्याउनको लागि दर्शक श्रोताकै हात छ। तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनु होला र उहाँलाई धेरैभन्दा धेरै हौसला स्वरूप कमेन्ट गर्नुहोला भन्दै म अब फेरि अन्त्यमा उहाँको गीततर्फ लाग्छु। पुगेन को चर्चा करिब 5 लाखको हाराहारी दर्शकले हेर्न लाग्नुभएको छ। हजुर हजुर। सुरुको दिनमा गीत निस्किँदा कस्तो लागेको थियो तपाईँलाई? कतिको भ्यू जाला, के जाला, कस्तो लागेको थियो? मलाई अब गीत गाइरहँदा पनि एकदम धेरै भावुक पनि बनायो होइन। अब कतिपयले स्टुडियोमा गाउँदा सुन्दा पनि ओहो यो गीत त मिठो छ है भन्ने गर्नुहुन्थ्यो, तारिफ गर्नुभएको थियो। अब कस्तो छ उहाँहरूकै हातमा छ, तर आशा लागेको थियो यो गीतले अब जे होस् मलाई धेरैभन्दा पनि मेरो दर्शक श्रोताहरूलाई मैले अब त्यो अहिले अलिकति कतिपयहरू अहिले अलिकति हामीले अलि डोरीमा पनि अलि नपस्ने खालका शब्द हुन् कि जस्ता पनि कतै कतै हामी सुनिरहन्छौँ कि त्यस्तो गीतले अब बिलियन क्रस गर्नुभन्दा पनि हाम्रो गीतले अब 5-7 लाखले नै हेरिदिए पनि हेरेर ओहो यो मान्छेले यस्तो गाएको थियो नि, यसको आवाज यस्तो रहेछ भन्नेसम्म पुर्याउँछ होला। बरु त्यति नै जाओस् होइन, तर जतिले हेर्नुहुन्छ राम्रो कमेन्ट, राम्रो अब प्रशंसाको आश गरेको थिएँ मैले। जसो आश गरेको थिएँ नराम्रो पक्कै भन्नुहुने छैन। यो गीत सुनिसकेपछि मैले आश गरेकै यहाँहरूले राम्रो अब यो गीतले दिन सकेको अब जति न्याय दिन सकेको छ भिडियो अडियो होइन, जति हामीले सकेका छौँ त्यतिले चाहिँ हामीले यतिसम्म गरोस् भन्ने मलाई लागिरहेको थियो। र यहाँहरूले एकदम धेरै माया पनि गरिदिनु भएको छ। अहिलेसम्म अब झन्डै 5 लाखको पुग्न लागेको छ। यदि हेर्नु भएको छैन भने पनि आलाप स्टुडियो युट्युब च्यानलमा गएर पुगेन गीतलाई हेर्न नबिर्सिनु होला। आशा गरेको छु मैले यो गीतले जे होस् मलाई अलिकति प्लस पोइन्ट चाहिँ गर्छ जस्तो लागिरहेको थियो। यहाँहरूले माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद। आभारी छु यहाँहरू सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी आफन्त सबैमा एकदम धेरै आभारी छु। म व्यक्त गर्नै सक्दिनँ यो खुसी। हुन्छ सरिता बहिनी, महत्त्वपूर्ण समय दिनुभयो। हामी अब अन्तिममा पनि छौँ यो भिडियोको। तपाईँलाई केही भन्न मन लागेका कुराहरू छोटकरीमा, अब यो कुरा चाहिँ मलाई मिडियामा बोल्नु मन थियो भन्ने केही कुरा छ भने लाग्नुहुन्छ? अब पछिल्लो समयमा मिडियामा आउने भनेकै हामी कुनै न कुनै अथवा गीतकै कारणले आइन्छ कि त सुखैले आइन्छ कि त दुःखैले आइन्छ भने जस्तै होइन। अब पछिल्लो समयमा यहाँहरूले मन पराइदिनु भएको पुगेन गीत यहाँहरूले हेर्नु भएको छैन भने आलाप स्टुडियो युट्युब च्यानलमा गएर हेर्न नभुल्नु होला। त्यहाँ जस्तो छ जे छ सल्लाह सुझाव तपाईँहरूको सल्लाह लिएर अझै हामी अगाडि बढ्नेछौँ। यहाँहरूको सल्लाहको खाँचो छ हामीलाई, एकदम धेरै यहाँहरूको मायाको खाँचो छ। त्यसैले अब यो गीतलाई एकदम धेरै माया गरिदिनु हुनेछ आशा छ। मैले बिस्तारै गीतहरू पनि पाइरहेको छु। यो गीतपछि मैले आधुनिक पनि गीत गाएँ। यहाँ यो गीतलाई पनि एकदम धेरै माया गरिदिनु भएको छ। एक दिनमा जे होस् हिजो पोस्ट गरेको हिजो आज 1 लाख पुग्नै लागेको होला। यहाँहरूको माया आशीर्वाद छँदैछ। आज 5 बजे रिलिज हुँदैछ गीत। यहाँले त्यो गीतलाई पनि धेरै माया गरिदिनुहुन्छ आशा छ। मैले भने जस्तै हुन्छ कि जस्तो अब मैले सङ्घर्ष गरेँ, मैले भोगाइअनुसार मैले पनि केही मिल्छ कि मलाई पनि सफलता हुन्छ कि भन्ने आश थियो, त्यो पाउँदैछु बिस्तारै। यही नै हो। अब धेरै मैले फेरि अन्तिममा पनि सम्झिन चाहेँ आदरणीय दाई झलक सङ्गीतम दाईलाई धेरै धेरै हृदयदेखि नै म यो खुसी व्यक्त गर्नै सक्दिनँ। दाईको प्रशंसा म जति गरे पनि थोरै नै हुन्छ। यहाँहरूले पनि चिन्नु भएको छ कि भएको छैन, कतिले धेरैले चिन्नु भएको छ सम्भवतः लाग्छ मलाई। दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईकै कारणले म आज थोरै भए पनि सफल भएको महसुस गरेको छु। हजुर, त्यसो भने अन्त्यमा दाईकै सिर्जनाको गीत कति राम्रो तपाईँको स्वरमा सुनौँ अनि हामी छुट्टिन्छौँ त्यसमा। हस् हुन्छ। आदरणीय दाईको सिर्जनामा रहेको र आलाप युट्युब च्यानलबाटै आएको गीत गाउन चाहन्छु। हे खुसी लाग्छ यस्तो दिन आइदिँदा, यस्तो दिन आइदिँदा, त्यसैमाथि दाइकै गीत गाइदिँदा कति राम्रो दमाईको छोरो, कति राम्रो दमाईको छोरो, बाटम क्या हो मायाको डोरो। थ्याङ्क यू। हस्, तपाईँले धेरै धेरै धन्यवाद छ। यो पहिलो अन्तर्वार्ता हाम्रो मिडिया मार्फत। अब तपाईँलाई दर्शकको सल्लाह कमेन्ट के आउँछ हामी दोस्रो भिडियोमा छिट्टै भेट्न पाऊँ
धेरै दर्शकको आशीर्वाद तपाईँलाई मिलोस् भन्दै हामी छुट्टिन्छौँ। हस् दाइ, थ्याङ्क यू। सम्झेर माया गरेर बोलाइदिनु भयो, भेट्नै आउनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। लास्टमा पुगेन। सबै श्रोता देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी जति पनि समग्र सबै नेपालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला र पुगेन गीतलाई अझै धेरै मायाको आवश्यकता छ। धन्यवाद। You are watching Nepal Star Online TV, मनोरञ्जनको साथी, नेपाल स्टार अनलाइन टिभी।